ल सम्पूर्ण साथीहरुलाई फेरि फेरि पनि स्वागत छ, नमस्कार छ। ल अब विशेष गरी प्रासा केन्द्रित तर शिक्षक सेवा आयोगलाई समेत त्यसले सहयोग गर्छ र प्रासा केन्द्रित क्वेशनहरु लिएर आएको छु। अब प्रासा पढ्ने साथीहरुलाई त्यति धेरै नआत्तिनुस् है, किनकि तपाईहरुलाई लागिराखा युनियन एजुकेसनमा प्रासा खासै राम्रो भएन भन्ने एक दुई थरी साथीहरु पनि हुनुहुन्छ त्यहाँ। तर अन्त प्रासाको क्लास यति हाम्रोमा जति स्मुथली भए अन्त भएको छैन। म यो कुरा ढुक्क साथ भन्छु। मैले धेरै सोधखोज गरेर यो कुरा पत्ता लगाएको हुँ। हाम्रोमा जसरी स्मुथली रेगुलरली क्लास भएको छ प्रासाको अन्त भएको छैन। तपाईहरुलाई त जसरी शिक्षक सेवा आयोगले एक दिनमा 4-5 वटा क्लास भएको थिए, प्रासाको पनि त्यसरी नै 4-5 वटा क्लास भइदिएका भए कति राम्रो हुन्थ्यो भन्ने लाग्यो होला। स्वाभाविकै हो हैन। जसरी शिक्षक सेवाका 4-5 वटै क्लास एक दिनमा भएको थिए, जसरी लाइसेन्सका एक दिनमा 3 वटा क्लास भएका थिए, प्रासाका पनि 3 वटै क्लास भइदिएको भए भन्ने लागेको स्वाभाविकै हो। तपाईहरुको त्यो अपेक्षा स्वाभाविकै सम्झेको छु मैले। तर पनि हाम्रो एउटा क्लास त नियमित कहिल्यै पनि छुटेन। त्यसमा तपाईले सन्तुष्ट गर्न सक्नुपर्छ र मलाई आशा छ प्रासाका क्लास अन्त रेगुलरली भएका छैनन्। हाम्रो क्लासले सुदूरपश्चिमको प्रासामा 12 जनामा 12 जना हाम्रो साथीहरुले निकाल्नुहुन्छ भन्नेमा म विश्वस्त छु। 12 जना चाहिएको सुदूरपश्चिमको प्रासामा 12 जना हाम्रो साथीहरुले नाम निकाल्नुहुन्छ भन्नेमा म भगवानसँग प्रार्थना गर्छु। ल है 12 जना सुदूरपश्चिम प्रासामा चाहिएको प्रासामा 12 जना युनियन एजुकेसनका साथीहरुले नाम निकाल्नुहोस्, म भगवानसँग प्रार्थना गर्छु है त। ल कुनै पनि वस्तु, चित्र, फोटो आदि देखाउँदा त्यसको नाम भन्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? संकेतात्मक सिकाइ, उत्तेजना प्रतिक्रिया सिकाइ, श्रृंखलाबद्ध सिकाइ, शाब्दिक सहचारी सिकाइ। ल कुनै पनि वस्तु, चित्र, फोटो आदि देखाउँदा त्यसको नाम भन्न सक्नुलाई कुन सिकाइ अन्तर्गत? मैले भनेको यो मैले पहिले सिकाइसकेको छु यो क्वेशन। कुनै पनि वस्तु, चित्र, फोटो आदिलाई देखाउँदा त्यसको नाम भन्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? शाब्दिक सहचारी मैले सिकाएको हो कि ल नडाँटिकिन बाइ हार्ट भन्नुस् त साथीहरु। शब्द र चित्रको बीचको अन्तर सम्बन्ध शाब्दिक सहचारी भनेर मैले पढाएको हो कि हैन? कतिपय साथीहरुले नडाँटिकिन बाइ अन्तरात्मादेखि भन्नु शब्द र चित्रको बीच अन्तर सम्बन्ध कायम गर्नु, यो हो शाब्दिक सहचारी सिकाइ है त। शाब्दिक सहचारी सिकाइ बिर्सियो सर भन्नुभयो, बिर्सिन भएन नि त। अब बिर्सिन भएन नि त। शब्द र चित्रको बीच अन्तर सम्बन्ध कायम गरी कुनै पनि कुरा सिकाउनुलाई शाब्दिक सहचारी भनिन्छ। सम्पूर्ण साथीहरुले बुझ्नुस् है। सम्पूर्ण लाइसेन्समा पनि पढेको सही सही भन्नुभयो है त। क्लियर भयो? अगाडि जाउँ। एकपटक फेरि देखाइदिनुस् क्वेशन भन्नुभयो। कुनै पनि वस्तु, चित्र, फोटो आदि देखाउँदा त्यसको नाम भन्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? संकेतात्मक सिकाइ, उत्तेजना प्रतिक्रिया सिकाइ, श्रृंखलाबद्ध सिकाइ, शाब्दिक सहचारी सिकाइ। मैले पढाएको हो कि हैन? ल अझै फिजिकल पढ्ने साथीहरु भन्नु त। मसँग फिजिकल पढ्ने साथीहरु भन्नु त यो मैले भनेको क्वेशन हो कि हैन? मसँग फिजिकल पढ्ने साथीहरुले बाइ हार्ट भन्नुस् त यो मैले पहिल्यै पढाएको यो विषय छ। ल अगाडि बढौं है त। ल शाब्दिक सहचारीको सिकाइ। संकटकालीन अवस्थामा शिक्षाको व्यवस्थापन गर्दा सबैभन्दा पहिला ध्यान दिनुपर्ने पक्ष देखाएका मध्ये कुन चाहिँ हो? यो संकटकालको अवस्थामा शिक्षा बुझे छैन भन्नुभएको थियो कतिपय साथीहरुले। मैले ती क्वेशनहरुलाई बढी महत्त्व दिएको छु अहिले। संकटकालीन अवस्थामा शिक्षाको व्यवस्थापन गर्दा सबैभन्दा पहिला ध्यान दिनुपर्ने पक्ष देखाएका मध्ये कुन चाहिँ हो? यो शैक्षिक योजना, शिक्षक विद्यार्थीको खोजी, अवस्थाको लेखाजोखा र योजना, शैक्षणिक योजना। यो एकदम सजिलो छ यो क्वेशन। ल यो क्वेशन एकदमै सजिलो छ। यस्तो पनि बिगार्नु भो, ख भनेर लेखिरहनु भएको छ अझै। यस्तो क्वेशन बिगार्ने हो? यो त यसो तपाईको लोजिकल पावर भएको मान्छेले त सजिलै मिलाउँछ है। संकटकालीन अवस्थामा शिक्षाको व्यवस्थापन गर्दा
सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हो? सबैभन्दा पहिला के बनाइन्छ? सबैभन्दा पहिला के बनाइन्छ? हो यी सुन्नुहोस् है, सङ्कटकालीन अवस्थामा शिक्षाको व्यवस्थापन गर्दा शैक्षणिक योजना बनाइन्छ। सङ्कटकालीन योजना बनाइन्छ, मैले भनेकै थिएँ सबभन्दा पहिला के बनाइन्छ? योजना बनाइन्छ। सङ्कटकालीन अवस्थामा यो तरिकाले पढाउनु पर्यो। कोभिड आयो, कोभिड पछि अब के भयो? कोभिडले के भयो? हामीलाई समस्या पार्यो। अब त्यो कोभिडका विरुद्ध शैक्षणिक प्रक्रिया कसरी निरन्तरता दिने, शैक्षणिक प्रक्रियालाई कसरी निरन्तरता दिने भनेर हामीले शैक्षणिक योजना बनाउनु पर्छ सुरुमा। ल, नेपालको सन्दर्भमा वैकल्पिक प्रणालीबाट सिकाइका लागि पहुँचयोग्य बनाउन कुन माध्यम बढी प्रभावकारी हुन सक्छ? नेपालको सन्दर्भमा वैकल्पिक प्रणालीबाट सिकाइका लागि पहुँचयोग्य बनाउन कुन? रेडियो अथवा एफएम, टेलिभिजन, प्रिन्ट सामग्री, जुम, गुगल मिट जस्ता प्रविधि। नेपालको सन्दर्भमा वैकल्पिक प्रणालीबाट सिकाइका लागि पहुँचयोग्य बनाउन कुन माध्यम बढी प्रभावकारी हुन सक्छ? नेपालको सन्दर्भमा एन्सर बिगार्नु भएकै छ। नेपालको सन्दर्भमा त तपाईले यसै बुझ्नु न, यी रेडियो र एफएम जति अरू प्रभावकारी हुन्छ? जुम, गुगल प्रयोग गर्न सकेछन्? रेडियो एफएम त गाउँ गाउँमा प्रयोग गरेका छन्। जुम र एफएम गाउँ गाउँमा प्रयोग गर्न सक्छन्। के अरे, जुम र गुगल मिट गाउँ गाउँमा प्रयोग गर्न सक्छन्। नेपालको सन्दर्भमा वैकल्पिक प्रणालीबाट सिकाइका लागि पहुँचयोग्य बनाउन कुन माध्यम बढी प्रभावकारी हुन सक्छ? रेडियो र एफएम। फेरि प्रिन्ट सामग्री लेख्नु भएको छ। कहाँ प्रिन्ट सामग्री? सबैतिर कहाँ एभाइलेबल हुन्छ? भौगोलिक विकटता भएका ठाउँमा डेली प्रिन्ट सामग्री कसरी पुर्याउन सकिन्छ? तर डेली सूचना आदान प्रदान गर्न केले सकिन्छ? रेडियो र एफएमले सकिन्छ। दैनिक रूपमा सूचना आदान प्रदान गर्नका लागि रेडियो र एफएमबाट सकिन्छ। बुझ्नुभयो यसमा? साथीहरु बुझ्नुभयो यसमा? बुझ्नुभयो कि बुझ्नु भएन? नबुझे बुझिन भन्नुहोस् है। प्रिन्ट सामग्री कसरी भएन, रेडियो एफएम कसरी भयो भन्ने क्वेशन छ भने पनि सोध्नु, म भन्छु। स्पष्ट छ हैन? प्रिन्ट सामग्री डेली बुझा, डेली प्रवाह गर्न सकिन्न। प्रिन्ट सामग्रीबाट सूचनाहरूलाई दैनिक रूपमा प्रवाह गर्न सकिन्न। तर रेडियो र एफएमबाट तत्कालै हो सूचनालाई हो अथवा कुनै पनि चेतनामूलक कार्यक्रमलाई, कुनै पनि शैक्षिक सूचनालाई सजिलै प्रवाह गर्न केबाट सकिन्छ? रेडियो र एफएमबाट सकिन्छ। कविता शिक्षण गर्दा अपनाइने मुख्य विधि कुन हो? सारांश कथन, व्याख्यान विधि, लयबोध, भावनाबोध, प्रश्नोत्तर। ल, कविता शिक्षण गर्दा अपनाइने मुख्य विधि के हो? सारांश कथन, व्याख्यात्मक विधि, लयबोध अथवा भावनाबोध र प्रश्नोत्तर। यो त सबैले मिलाउने क्वेशन हो। यो पनि बिगार्नु भने त अरु के मिलाउन होला? लयबोध र कविता, कविता गर्दा त लय नै हुन पर्यो, भावनाबोध हुन पर्यो। यो बिगार्नेले अरु के मिलाउनुहुन्छ र? कविता शिक्षण गर्दा अपनाइने मुख्य विधि के हो? लयबोध र भावनाबोध। मैले अलिक पेलेरै भन्छु, पेलेरै भन्ने जस्तो लाग्छ होला तपाईहरुलाई। सारै रुखो सर भन्ने लाग्छ होला है? सर त सारै रुखो भन्ने लाग्छ होला तपाईहरुलाई। ल ल, अब सिकाइको छलफल विधिमा कुन चाहिँ न्यून प्रभावकारी देखिन्छ? ल, सिकाइको छलफल विधिमा कुन चाहिँ न्यून प्रभावकारी, कम प्रभावकारी कुन देखिन्छ छलफल विधिमा? शिक्षक समय समयमा श्रोताको रूपमा उपस्थित हुने, दोहोरो सञ्चारको स्थिति, शिक्षकको विचारको प्रस्तुति, सबै शिक्षक र विद्यार्थीको सहभागिता। ल, सिकाइको छलफल विधिमा कुन चाहिँ न्यून प्रभावकारी देखिन्छ? शिक्षक समय समयमा श्रोताको रूपमा उपस्थिति, दोहोरो सञ्चारको स्थिति, शिक्षकको विचारको प्रस्तुति, सबै शिक्षक र विद्यार्थीको सहभागिता। न्यून प्रभावकारी के देखिन्छ? ल हेर्नुहोस्, शिक्षकको विचारको प्रस्तुति कम हुन्छ छलफलमा, यो न्यून प्रभावकारी हुन्छ। किन? छलफलमा त शिक्षकले मात्रै विचार प्रस्तुत गर्ने हैन, शिक्षकले केही बोल्ने, विद्यार्थीले बोल्ने हैन, सहभागीले बोल्ने, एकले अर्कालाई के गर्न सक्ने, आफ्नो विचारहरू प्रस्तुत गर्ने। त्यहाँ शिक्षकको विचार मात्रै लादिदैन छलफल विधिमा। र
के बुझ्नुहोस् भने सिकाइको छलफल विधिमा कुन चाहिँ न्यून प्रभावकारी देखिन्छ? शिक्षकको विचारको प्रस्तुति न्यून प्रभावकारी देखिन्छ, किनकि छलफल विधिमा विद्यार्थीहरूका तर्क, विद्यार्थीहरूको अभिप्राय, विद्यार्थीले व्यक्त गरेका विचारहरूलाई पनि स्वागत गरिन्छ। त्यस कारणले शिक्षकको विचार प्रस्तुतिलाई न्यून प्रभावकारी मानिन्छ। ल, वर्तमान शिक्षाको संरचना कुन हो? विद्यालय शिक्षाको होइन, शिक्षाकै संरचना कुन हो? वर्तमान शिक्षाको संरचना कस्तो छ? ल, विद्यालय तहको संरचना त 8 र 4 हो। विद्यालय तहको संरचना त 8 र 4 हो र वर्तमान शिक्षाको संरचना कस्तो छ? ल, यो त यसै सबैले मिलाउनु हुन्छ। 8 बाट सुरु हुन्छ, 8 र 4 बाट सुरु हुन्छ, अनि यो भन्दा अर्को अप्सनै हुने भएन। यो त सबैले मिलाउने प्रश्न है, सबैले मिलाउने प्रश्न हो यो, है त। यो सबैले मिलाउने प्रश्न हो। 8 4 4 3 8 4 4 3। उच्च शिक्षामा 6 महिनाको सेमेस्टर प्रणाली लागू गर्ने भन्ने कति सालमा गठन भएको आयोगले सिफारिस गरेको थियो? ल, उच्च शिक्षामा 6 महिनाको सेमेस्टर प्रणाली लागू गर्ने भन्ने कति सालमा गठन भएको आयोगले सिफारिस गरेको थियो? विक्रम सम्वत 2028। राशि पढ्यो 2028 ले। ल हेर्नुहोस् त, राशि पढ्यो 2028 ले। यति धेरै वैज्ञानिक आयोग हो, यो छोडिदिनुहोस्। असाध्यै वैज्ञानिक आयोग हो। राशि पढ्यो, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 के अरे यो? राष्ट्रिय शिक्षा पद्धतिको योजना। असाध्यै महत्त्वपूर्ण पक्ष हो है यो, असाध्यै महत्त्वपूर्ण पक्ष है त। ल, 6 को भन्नुहोस् न सर भन्नुभएको थियो, 6 को भन्नुभएको थियो। यो सेमेस्टर प्रणाली 2028 ले सिफारिस गरेको रहेछ है। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 बाटै सेमेस्टर प्रणाली लागू गर्नुपर्छ भनेर सिफारिस गरेको रहेछ। यो बुझ्नुहोस्, सेमेस्टर प्रणाली लागू हुनुपर्छ भनेर सिफारिस गरेको राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 बाटै रहेछ, यति बुझ्नुहोस्। र 6 को के भन्नुभएको थियो साथीले? 6 को वर्तमान शिक्षाको संरचना एकपल्ट भनिदिनुहोस् न। यो भन्न खोजेको, यो 8 आधारभूत तह, 4 माध्यमिक तह हो, यो 4 ब्याचलर्स, यो ब्याचलर्स डिग्री, यो 3 मास्टर डिग्री भन्न खोजेको है, 3 मास्टर डिग्री भन्न खोजेको। 8 आधारभूत तह, 4 माध्यमिक तह, यो 4 वर्ष बिएड, 3 वर्ष मास्टर्स डिग्री भन्न खोजेको। ल, अगाडि बढेँ म। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले उच्च शिक्षालाई कति तहमा बाँडेको थियो? ल, राष्ट्रिय शिक्षा योजनाको आयोगको प्रतिवेदन 2049 ले उच्च शिक्षा भनेको क्याम्पस लेभलको शिक्षा। उच्च शिक्षा भनेको हाम्रो लाटो भाषामा, उच्च शिक्षा भनेको हाम्रो लाटो भाषामा क्याम्पस लेभलको शिक्षा हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले उच्च शिक्षालाई कति तहमा बाँडेको थियो? 3 तहमा, 5 तहमा, 4 तहमा, 2 तहमा? ल, भन्नुहोस् 49 ले। ल भन्नुहोस्, 4 तहमा बाँडेको थियो, 4 तहमा बाँडेको थियो उच्च शिक्षालाई, 4 तहमा बाँडेको थियो। 4 तह भनेको कुन कुन हो त सुन्नुहोस्। 4 तह भनेको इन्टर, ब्याचलर, मास्टर हो र फिलोसफिकल तह, पीएचडी, यसमा बाँडेको थियो। यति बुझ्नु होला तपाईले है। अगाडि बढे म।
15औं पञ्चवर्षीय योजनामा उल्लेख भए अनुसार तलका मध्ये कुन चाहिँ प्रमुख उद्देश्य होइन? प्रमुख उद्देश्य कुन होइन तलका मध्ये? 15औं पञ्चवर्षीय योजनामा उल्लेख भए अनुसार तलका मध्ये कुन चाहिँ प्रमुख उद्देश्य होइन? यहाँ पिएचडी एकैचोटि पिएचडी लैरहेछ है। गुणस्तरीय शिक्षामा सबै वर्ग एवं समुदायको क्षमतामूलक। हजुर नमस्कार। हेलो ल अब 15औं पञ्चवर्षीय योजनामा यो धेरै साथीहरूले मिलाउनु भएको छ। उच्च शिक्षामा सबैको पहुँच स्थापित गर्न सकिन्न, यो उद्देश्य नै होइन। उच्च शिक्षामा सबैको पहुँच स्थापित गर्न सकिन्न, यो उद्देश्य होइन। अब सुशासन कायम गर्नु, प्राविधिक व्यवसाय युक्त शिक्षाको विस्तार गर्नु, सबै समुदायको समतामूलक पहुँच विस्तार गर्नु, यो 15औं पञ्चवर्षीय योजनाको उद्देश्य हो। तर उच्च शिक्षामा सबैको पहुँच स्थापित गर्न त सकिन्न, यस्तो उद्देश्य होइन। यति बुझ्नु होला। सन् 1990 मा थाइल्यान्डको जोम्टिनमा भएको सम्मेलनलाई शिक्षाका क्षेत्रमा देखाएका मध्ये कुन नामबाट चिनिन्छ? सबैको लागि शिक्षा, सामाजिक न्यायका लागि शिक्षा, राष्ट्रिय एकताका लागि शिक्षा, अन्तर्राष्ट्रिय साझेदारीका लागि शिक्षा। कस्तो इम्पोर्टेन्ट क्वेसन हेर्नु त, कति धेरै इम्पोर्टेन्ट। तर यो मैले भनिसकेको छु। इन्चन घोषणा पढाउँदा मैले यो विषयवस्तु पढाइसकेको छु। हो कि होइन साथीहरू भन्नु त? इन्चन घोषणा पढाउँदा मैले यो विषयवस्तु जोडेको छु। खै हो पनि भन्न सक्नु भएन। इन्चन घोषणा पढाउँदा मैले जोम्टिन सम्मेलन जोडेको छु, याद छ? इन्चन घोषणा पढाउँदा मैले जोम्टिन सम्मेलन जोडेको छु, याद छ साथीहरूलाई? छैन है। मैले के भनेको थिएँ? मैले के भनेको थिएँ? सबैको लागि शिक्षाको अन्तर्राष्ट्रिय तेस्रो प्रयास इन्चन घोषणा हो। पहिलो प्रयास थाइल्यान्डको जोम्टिनमा भएको, पहिलो प्रयास थाइल्यान्डको केमा भएको? जोम्टिनमा भएको। दोस्रो प्रयास सेनेगलको डकारमा भएको। तेस्रो प्रयास सबैको लागि शिक्षाको तेस्रो अन्तर्राष्ट्रिय प्रयोग दक्षिण कोरियाको इन्चोनमा भएको। सबैको लागि शिक्षाको अन्तर्राष्ट्रिय पहिलो प्रयास थाइल्यान्डको जोम्टिनमा भएको। दोस्रो प्रयास सेनेगलको डकारमा भएको। तेस्रो प्रयास दक्षिण कोरियाको इन्चोनमा भएको भनेर मैले भने होइन? होइन भनिदिनु भयो ठ्याक्कै। ठ्याक्कै सरले त भन्दै भन्नु भएन, कहाँ हामीले पढाउनु भयो भन्नुभयो। अन्तर्राष्ट्रिय सबैको लागि शिक्षाको अन्तर्राष्ट्रिय तेस्रो प्रयास इन्चन घोषणा हो भनेर मैले तपाईलाई क्वेसन एन्सर पढाउँदै भनेको थिएँ। पहिलो प्रयास थाइल्यान्डको जोम्टिन, दोस्रो प्रयास सेनेगलको डकार, तेस्रो प्रयास इन्चोन हो दक्षिण कोरियाको इन्चोन भनेर पढाएको। ल है त। 1990 मा थाइल्यान्डको जोम्टिनमा भएको सम्मेलनलाई शिक्षाको क्षेत्रमा देखाएका मध्ये कुन नामबाट चिनिन्छ? सबैको लागि शिक्षा। अगाडि बढौं, अगाडि बढौं साथीहरू। है त अगाडि बढेँ है त म। नेपालको सन्दर्भमा विद्यालय शिक्षाको पाठ्यक्रममा स्वीकृति प्रदान कसले गर्छ? यो त मैले धेरै पटक भनिसकेको छु। शिक्षक सेवा आयोगको पाठ्यक्रम शिक्षक सेवा आयोगले स्वीकृति गर्छ। शिक्षक सेवा आयोगको पाठ्यक्रम शिक्षक सेवा आयोगले नै स्वीकृति गर्छ। तर विद्यालय तहको, क्याम्पस तहको पाठ्यक्रम कसले स्वीकृति गर्छ? नेपालको सन्दर्भमा विद्यालय शिक्षाको पाठ्यक्रममा स्वीकृति कसले प्रदान गर्छ? शिक्षा विकास तथा प्रविधि मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद,
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले अथवा पाठ्यक्रम विकास केन्द्रले? अब यो वास्तवमा नेपाल सरकारले हो। यो नेपालको सन्दर्भमा विद्यालय शिक्षाको पाठ्यक्रम स्वीकृति कसले प्रदान गर्छ? वास्तवमा यो नेपाल सरकार हो। हेर्नुहोस् है, यसलाई हामीले भन्ने नेपाल सरकार हो भन्ने त नेपाल सरकार हो नि। पाठ्यक्रमको स्वीकृति गर्ने केले हो? नेपाल सरकार हो नि। विद्यालय तहको पाठ्यक्रम स्वीकृति गर्ने नेपाल सरकार हो। अब यहाँ नेपाल सरकार अप्सन छैन। बुद्धि लगाउनुहोस्, लोजिकल्ली हुनुहोस्। अब नेपाल सरकार छैन यहाँ अप्सन। होइन, हामीले त पढेको नेपाल सरकार हो, नेपाल सरकार अप्सन छैन भनेर पाइएन। अब यहाँ के भन्नु पर्यो? नेपाल सरकारको आधिकारिक निकाय शिक्षा सम्बन्धी कुन हो त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। अब नेपाल सरकारको शिक्षा सम्बन्धी आधिकारिक निकाय कुन हो त? पहिलो निकाय, उच्च स्तरीय निकाय। नेपाल सरकारको शिक्षा सम्बन्धी उच्च स्तरीय निकाय कुन हो त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। त्यसकारणले हामीले केमा टिक लाउन पर्यो? नेपाल सरकार अप्सन नभएपछि हामीले लोजिक लगाएर नेपाल सरकारको शिक्षा सम्बन्धी हेर्ने उच्च स्तरीय निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भएको कारणले हामीले टिक केमा लाउनु पर्यो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा लगाउनु पर्यो। कुरो बुझ्नुभयो साथीहरू? बुझ्नुभयो? कुरो बुझ्नुभयो कि बुझ्नु भएन? खै कति साइलेन्ट हुनुभएको? असाध्यै साइलेन्ट हुनुभयो त। अलिअलि इन्टरेक्टिभ हुनु न, केही छैन। थोरै अन्तर्क्रियात्मक हुनु न। है त। अब अगाडि बढेँ है त म। क्वेसन नम्बर 12। शिक्षकहरूका लागि दिइने अध्यापन अनुमति प्रदान गर्ने प्रमुख निकाय कुन हो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा शिक्षक सेवा आयोग, शिक्षा विकास तथा समन्वय इकाइ। ल यो पनि मैले बारम्बार भनिरहेको छु, यसलाई पनि समस्या छैन। यसलाई पनि समस्या छैन है, बारम्बार भनिरहेको छु मैले। वितरण गर्ने कसले? ल भन्नुहोस्। शिक्षकहरूका लागि दिइने अध्यापन अनुमति प्रदान गर्ने प्रमुख निकाय कुन हो? अध्यापन अनुमति वितरण गर्ने हो प्रमुख निकाय हो। प्रदान गर्ने प्रमुख निकाय कुन हो? प्रमुख निकाय। अन्तिममा त प्रमुख निकाय त के हो? वितरण गर्ने जिल्ला विकास तथा समन्वय इकाइले हो भने, तर प्रमुख निकाय त कुनै हो? शिक्षक सेवा आयोग नै हो। प्रमुख निकाय त शिक्षक सेवा आयोग नै हो, तर वितरण गर्ने शिक्षा विकास तथा समन्वय इकाइ हो। यति बुझ्नु होला। म अगाडि बढेँ। प्रौढ साक्षरता शिक्षा कति वर्ष उमेर समूहका निरक्षर व्यक्तिहरूलाई दिइन्छ? 15 वर्षदेखि माथिका सबै, 15 वर्षदेखि 40 वर्षसम्मका, 15 वर्षदेखि 45 वर्षसम्मका लागि, 15 वर्षदेखि 40 वर्षसम्मका लागि। ल 15 वर्षदेखि 40 वर्षसम्मका लागि प्रौढ शिक्षा दिइने रहेछ भनेर बुझ्नुहोस्। 15 देखि 40 का लागि विद्यालय क्षेत्र विकास योजना 2073-74 1980 सम्मको 7 वर्ष है यो 7 वर्ष आवधि कुल योजनाको खर्च निर्माण बाहेक कति अनुमान हुने गरिएको छ? ल 7 वर्ष हो अवधिको कुल खर्च कति हुने अनुमान गरिएको छ? कुल खर्च कति हुने अनुमान गरिएको छ? कुल खर्च कति हुने अनुमान गरिएको छ?
ल एसएसडीपी को खर्च कति हुने रहेछ ल हेर्नुहोस् एसएसडीपी को खर्च 10.58 बिलियन अमेरिकन डलर एसएसडीपी को खर्च 10.58 एसएसडीपी को खर्च 10.58 बिलियन डलर रहेछ विक्रम सम्वत 1910 सालमा खोलेको अंग्रेजी प्रारम्भिक स्कुलको प्रधानाध्यापकको थिए अब तपाईहरुले यहाँ एकदम सजिलो तरिकाले सम्झिनुहोस् हो यो एउटा क्यानिङ आरको आरओएससी रोस आरओएसएस रोस हो क्या हजुर रोस क्यानिङ र रोस भन्ने छन् दुईटा सम्झिनु पर्यो है एउटा क्यानिङ र अर्को रोस हो अब आर सँग नजिक सुपरभाइजर आर र यस यो आर यो यस हो सुपरभाइजर रोस हुन् तर प्रिन्सिपल को हुन् प्रिन्सिपल क्यानिङ हुन् एकदम तपाईलाई सजिलो सधैँ झुकिनुहुन्छ भने आर सँग यस जोड्नुहोस् आर र यस सँगसँगै आउँछ क्यू आर यस आर र यस सँगै आउँछ रोस र रोस सुपरभाइजर क्यानिङ प्रिन्सिपल ल बुझ्नुभयो सजिलरी बुझ्नुभयो साथीहरु सजिलरी बुझ्नुभयो यी आर र यस सँगसँगै आउँछ यी रोस सुपरभाइजर क्यानिङ प्रिन्सिपल ल है त यो बुझ्नु भयो है त साथीहरुले गुड आइडिया भन्नुभयो धन्यवाद है यो आर र यस सँगै आउँछ के आर र यस रोस इक्वल टु सुपरभाइजर आर र यस सँगै आयो गुड भ्यू भन्नुभयो यस्तै ट्रिक लाएर पढ्ने हो यस्तै ट्रिक आफू बनाउन सकिन्छ के यस्तै ट्रिक लाएर पढ्ने हो साथीहरु ल अब अगाडि बढे है त अब यहाँ के भयो 1910 सोलिएको अंग्रेजी प्रारम्भिक विद्यालयको प्रधानाध्यापकको थियो रोस थिए सरी प्रधानाध्यापक रोस भएनन् प्रधानाध्यापक भन्ने बित्तिकै के भए प्रधानाध्यापक भन्ने बित्तिकै के भए प्रधानाध्यापक प्रिन्सिपल केनिङ भए रोस हैनन् रोस चाहिँ सुपरभाइजर हुन् रोस सुपरभाइजर केनिङ प्रिन्सिपल ल रोस सुपरभाइजर केनिङ प्रिन्सिपल नेपालको संविधान बमोजिम संघ प्रदेश र स्थानीय तह बीचको समन्वयलाई दिएका मध्ये कुन भनाइ प्रतिनिधित्व गर्छ सहकारिता प्रतिस्पर्धा र समन्वयको सिद्धान्त सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्त सहकारिता सहअस्तित्व र प्रतिस्पर्धात्मकको सिद्धान्त सहअस्तित्व प्रतिस्पर्धा र समन्वयको सिद्धान्त ल ल नेपालको संविधान बमोजिम संघ प्रदेश र स्थानीय तह बीचको समन्वयलाई दिएका मध्ये कुन भनाइले प्रतिनिधित्व गर्छ यी तीनटाको एउटा सहकारिता सहअस्तित्व गर्ने र समन्वयको सिद्धान्त यी तीनटै सहकार्य गर्ने एउटाको अर्को अस्तित्व स्वीकार गर्ने र एक अर्का बीच समन्वय गर्ने सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्त छ नेपालको संविधान बमोजिम संघ प्रदेश र स्थानीय तह बीचको समन्वयलाई दिएका मध्ये कुन भनाइले प्रतिनिधित्व गर्छ एउटा सहकारिता एक अर्कालाई सहकार्य गर्ने हो अनि अर्को एउटाको अस्तित्व अर्काले स्वीकार गर्ने र अर्को एक र अर्को बीच समन्वय गर्ने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 10 को सञ्चालन व्यवस्थापनका लागि संस्थागत संरचनाको स्थापना र सञ्चालित कुन सरकारले गर्ने कार्यनीति रहेको छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 10 को सञ्चालन व्यवस्थापनका लागि संस्थागत संरचनाको स्थापना र सञ्चालित कुन सरकारले यो त सबैले मिलाउनुहुन्छ म त ढुक्क छु यो त कसैले नि बिगार्नुहुन्न
अब जुम आइडी सोध्नु भएको छ, जुम आइडी म भनिदिन्छु है। जुम आइडीमा इन्ट्री हुन चाहनुले 8, जुम आइडी इन्ट्री हुन चाहिँ 8 27 27 95 40 90 यो आइडी भयो जुम आइडी। पासकोड 2079 मा इन्ट्री हुन सक्नुहुन्छ है। ल माध्यमिक शिक्षा उत्तीर्ण यो त सबैले मिलाउनुहुन्छ, कसैले बिगाडिदिनु न। यो 10 कक्षा कसले? 10 कक्षा प्रदेश सरकारले, 8 कक्षा कसले? स्थानीय सरकारले, यो त मिलाइहाल्नुहुन्छ। अनि 12 कक्षा कसले? संघीय सरकारले भनेको राष्ट्रिय परीक्षा बोर्ड। ल नेपालको संविधान बमोजिम स्थानीय सरकारले ऋण लिने व्यवस्था दिएका मध्ये कुन कानुनी व्यवस्थाले निर्देशित गर्छ? संघीय कानुन, संवैधानिक कानुन, प्रदेश कानुन र स्थानीय कानुन। अब यो त्यति धेरै हामीसँग रिलेटेड क्वेसन होइन, आइहाल्यो यहाँ। संघीय कानुनले ऋण लिने व्यवस्था। ल अब यो निर्माणात्मक मूल्याङ्कनको साध्य कुन चाहिँ होइन? निर्माणात्मक मूल्याङ्कनको साध्य कुन चाहिँ होइन? वार्षिक परीक्षा, कक्षा कार्य, गृह कार्य है। यो गृह कार्य, यो गृह कार्य हो है। यो गृह कार्य। यसै विषय सबैले जान्नुहुन्छ, यो त मैले भन्नै पर्दैन। निर्माणात्मक मूल्याङ्कनको साध्य कुन चाहिँ होइन भन्दा यो सबैले जान्नुहुन्छ है त। ल यो सबैले मिलाउनु भयो वार्षिक परीक्षा भनेर। वार्षिक परीक्षा सबैले मिलाउनु भएको छ। लैङ्गिक मूल प्रवाहीकरण र शिक्षाको उठान कहाँबाट भएको? एकदम इम्पोर्टेन्ट क्वेसन, महत्त्वपूर्ण क्वेसन। लैङ्गिक मूल प्रवाहीकरण र शिक्षाको उठान कहाँबाट भएको? बेजिङ महिला सम्मेलन, अफ्रिका क्षमता वृद्धि कार्यक्रम, पोटो सम्मेलन, जेनेभा साक्षरता अभिवृद्धि सम्मेलन। ल लैङ्गिक मूल प्रवाहीकरण र शिक्षाको उठान कहाँबाट भएको? भन्नुहोस्, लैङ्गिक मूल प्रवाहीकरण र शिक्षाको उठान कहाँबाट भएको? बेजिङ महिला सम्मेलन, अफ्रिका क्षमता वृद्धि कार्यक्रम, पोटो सम्मेलन, जेनेभा साक्षरता अभिवृद्धि सम्मेलन। यसै जान्नु भएको छ। यो अफ्रिकाको क्षमता वृद्धि कार्यक्रमबाट के भएको? लैङ्गिक मूल प्रवाहीकरण र शिक्षाको उठान भएको। यो कुरा मैले जाने। अफ्रिकी क्षमता अभिवृद्धि कार्यक्रमबाट। स्थानीय सरकार सञ्चालन 2074 मा स्थानीय तहमा, यो त 23 वटा जसले जान्नु भएको छ, धेरै पटक भनिसके। माध्यमिक शिक्षा सम्बन्धी कतिवटा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी 23 वटा, यो जसले पनि जान्नुहुन्छ। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार र कार्यक्षेत्र दिएका मध्ये कुन अनुसूचीमा छ? स्थानीय तहको अनुसूची 8 मा छ। स्थानीय तहको अनुसूची 8 मा छ। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार र कार्यक्षेत्र दिएका कुन अनुसूचीमा? स्थानीय 8, स्थानीय 8 मा। र संयुक्त भएपछि 9 मा पनि छ। स्थानीयको 8 मा छ र सङ्घ, प्रदेश र स्थानीय तहको संयुक्त 9 मा पनि छ। यसरी बोल्नु होला। पूर्वाञ्चल भोजपुर जिल्लामा स्थापना भएको संस्कृत पाठशालाको संस्थापक को थिए? पूर्वाञ्चलको भोजपुर जिल्लामा स्थापना भएको संस्कृत पाठशालाको सञ्चालक को थिए? पूर्वाञ्चलको भोजपुर जिल्लामा स्थापना भएको संस्कृत पाठशालाको संस्थापक को थिए? पूर्वाञ्चलको भोजपुर जिल्लामा स्थापना भएको संस्कृत पाठशालाको संस्थापक को थिए? षडानन्द अधिकारी थिए। भोजपुर जिल्लामा षडानन्द अधिकारी। नेपालको राष्ट्रिय गानको नेपाल संविधान कति अनुसूचीमा उल्लेख छ? राष्ट्रिय गान त तपाईँ थाहा पाइहाल्नुभयो। राष्ट्रिय गान अनुसूची 2 मा छ। झण्डा 1 मा छ, राष्ट्रिय गान 2 मा छ। अब नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हकमा तलका मध्ये कुन पर्दैन? शिक्षामा पहुँचको हक, माध्यमिक तहसम्म निःशुल्कको हक, मातृभाषामा शिक्षा पाउने हक, सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक। यो त यसै बुझाउने, सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक छैन। कार्यालयबाट निर्णय भई बाहिर पठाउनु पर्ने पत्र वा आवश्यक दस्तावेजहरू दिएका मध्ये कुन प्रक्रिया पुरा मात्र पठाउनु पर्छ? कार्यालयबाट निर्णय भई बाहिर पठाउनु पर्ने पत्र वा आवश्यक दस्तावेजहरू दिएका मध्ये कुन प्रक्रिया पुरा
पुरामा मात्र पठाउनु पर्छ, दर्ता गरेर, फाइलिङ गरेर, चलानी गरेर, खामबन्दी गरेर। ल बाहिर पठाउँदा कसरी? बाहिर पठाउने यहाँ धेरैले चलानी गरेर लेख्नु भएको छ, धेरैले चलानी गरेर बुझ्नु भएको छ हो। बाहिर पठाउँदा चलानी गर्ने, बाहिरको पत्र आउँदा दर्ता गर्ने, बाहिरको पत्रलाई दर्ता गर्ने आएर आफूले पठाउँदा बाहिर चलानी गर्ने। ल निजामती सेवा ऐन 2049 बमोजिम निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा परिपूर्ति हुने पद मध्ये 45% पद छुट्याइन्छ। उक्त प्रतिशतलाई 100% मानि आदिवासी जनजातिको उम्मेदवारलाई कति प्रतिशत पद छुट्याउने व्यवस्था गरिएको छ। यो त हाम्रो निजामतीमा नि त्यही हो, शिक्षक सेवा पनि एउटै हो है। निजामतीमा पनि एउटै हो, शिक्षक सेवामा पनि एउटै हो है त। 33% महिलालाई। अब यहाँ त केलाई भनेको छ? जनजातिका लागि कति? जनजातिका लागि कति? 27। महिलाका लागि कति? 33। मधेसीका लागि कति? 22। पिछडिएको क्षेत्रका लागि कति? दलितका लागि कति? 9। पिछडिएको क्षेत्रका लागि कति? अपाङ्गका लागि कति? पिछडिएको क्षेत्रका लागि कति? ल सबै जान्नुहोस् त। ल भन्नुहोस्। ल 33% महिलाको लागि, 27% आदिवासी जनजातिका लागि, 22% मधेसीका लागि। कहाँको साथ लेख्नु भएको? कसले साथ लेख्नु भएको? पिछडिएको लागि 4। दलितको लागि कति? हो दलितको लागि 9, अपाङ्गका लागि 5, पिछडिएका लागि 4। ल अब यो त पक्कै जानिसक्नु भएको छ। नेपालको संविधानको कति धारामा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था छ? यो संविधानै पढ्नु पर्दैन हैन, यो एकदम महत्त्वपूर्ण छ। प्रदेशको जाँच दिँदै हुनुहुन्छ, प्रदेशको जाँच दिँदै हुनुहुन्छ, हामीले त संविधान पढ्नु पर्दैन छ्या भन्ने हैन। यी नेपालको संविधानको कति धारामा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था उल्लेख छ? महत्त्वपूर्ण क्वेशन हो यो, महत्त्वपूर्ण क्वेशन। नेपालको संविधानको कति धारामा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था छ? प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था कतिमा? 242, 43, 44, 45। ल है 244 मा प्रदेश लोकसेवा छ। 244 मा प्रदेश लोकसेवा छ। ल यो गलत गरेछु। प्याभलभको सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख आधार दिएका मध्ये कुन चाहिँ हो? रिफ्लेक्स एक्सन हो। रिफ्लेक्स एक्सन, रिफ्लेक्स एक्सन हो। दिएका मध्ये कुन चाहिँ पाठ्यजनाका अङ्गहरूको उपयुक्त क्रम हो? यो त जसले पनि मिलाउनुहुन्छ, यो पनि विज्ञानले त जाँचै दिन नगए हुन्छ। दिएका मध्ये कुन चाहिँ पाठ्यजनाका अङ्गहरूको उपयुक्त क्रम हो? उद्देश्य पाठ्य। ल यो विज्ञानले त के जान्छ र? उद्देश्य पाठ्यवस्तु विधि र मूल्याङ्कन हो। विद्यालयको वार्षिक कार्ययोजना निर्माणमा कसको नेतृत्वदायी भूमिका हुन्छ? वार्षिक कार्ययोजना निर्माण यसै थाहा पाइहाल्नु भएको छ। वार्षिक कार्ययोजना निर्माणमा वार्षिक कार्ययोजना, वार्षिक कार्यतालिका हैन, वार्षिक कार्ययोजना, वार्षिक कार्यतालिका निर्माणमा प्रहको भूमिका हुन्छ। वार्षिक कार्यतालिका निर्माणमा प्रहको भूमिका हुन्छ। लिङ्ग केलाई भनिन्छ? भाले वा पोथी जनाउने चिन्हलाई लिङ्ग भनिन्छ। लिङ्ग 2 प्रकारका हुन्छन्, पुलिङ्ग हजुरबा, मा, आमा, छोरा, बुवा आदि। स्त्रीलिङ्ग हजुरआमा, माइजू, छोरी आदि। मेरो छोरी गरिमाको अक्षर हेर्नुहोस् त, राम्रो लेखेछौ। वार्षिक कार्यतालिका प्रहले, वार्षिक कार्ययोजना शिक्षकले है। वार्षिक कार्यतालिका प्रहले, वार्षिक कार्ययोजना शिक्षकले है त। वार्षिक कार्यतालिका प्रहको भूमिका महत्त्वपूर्ण हुन्छ। वार्षिक कार्ययोजना बनाउन शिक्षकको भूमिका हुन्छ। यति भन्नु होला। वार्षिक कार्यतालिका प्रहको भूमिका महत्त्वपूर्ण, वार्षिक कार्ययोजना बनाउन शिक्षकको भूमिका महत्त्वपूर्ण। ल
कक्षा 8 को अन्तिम परीक्षाको प्रमाणीकरण कसले गर्छ? अब यो त सम्बन्धित पालिका है, यो पालिका सम्बन्धित पालिका सम्बन्धित पालिका सम्बन्धित पालिका है, सम्बन्धित पालिकाले कक्षा कोठा व्यवस्थापनभित्र दिएका मध्ये कुन चाहिँ पर्दैन? यो धेरै पटक भनिसके। विद्यार्थीको व्यवस्थापन, भौतिक पक्षको व्यवस्थापन, शैक्षिक सामग्रीको व्यवस्थापन, आर्थिक पक्षको व्यवस्थापन। यो आर्थिक पक्षको व्यवस्थापन कक्षा कोठा व्यवस्थापनमा पर्दैन। आर्थिक पक्षको व्यवस्थापन तलका शब्दहरुमा अशुद्ध शब्द कुन हो? भाउजू, समधी, दाजुभाइ, दिदीबहिनी। ल कहिले कहिले यसरी क्वेशन सोधिदिन सक्छ। भाउजू अशुद्ध छ। ल तल दिएका मध्ये समावेशी शिक्षाको विशेषतामा कुन पर्दैन? समावेशी शिक्षा शैक्षिक लक्ष्य र प्रक्रिया दुवै हो। समावेशी शिक्षा सिकाइ र सहभागिताको पूर्ण शर्त हो। समावेशी शिक्षा सिकाइका लागि शैक्षिक अवसर खुला राख्ने प्रक्रिया हो। समावेशी शिक्षा विद्यालय शिक्षाबाट वञ्चित भएका किशोरीलाई शिक्षा दिने प्रक्रिया हो। ल अब यो त यसै बुझिहाल्नु भएको छ। यो त यसै बुझिहाल्नु भएको छ। यो मैले पहिला नै पढाइसकेको क्वेशन हो। समावेशी शिक्षा विद्यालय शिक्षाबाट वञ्चित भएका किशोरीलाई, कहाँको किशोरीलाई मात्रै कुरा हुन्छ? यहाँ त समावेशी त सबैले समावेशको कुरा गर्नु पर्यो नि। यो मैले पहिल्यै भनिसकेको छु, यो पहिल्यै पढाइसकेको क्वेशन हो। सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन र नियमन कुन तहले गर्ने व्यवस्था छ? एकदम महत्त्वपूर्ण क्वेशन, एकदमै महत्त्वपूर्ण क्वेशन। ल सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन र नियमन कुन तहले गर्ने व्यवस्था छ? वडा कार्यालयले, गाउँ वा नगर कार्यपालिकाले, शिक्षा तालिम केन्द्रले, शिक्षा विकास तथा समन्वय इकाइले। ल क र घ धेरै सबैको धेरै जसोको एन्सर क र घ छ। हेरौँ त ल सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन र नियमन कुन तहले गर्ने व्यवस्था छ? वडा कार्यालयले, गाउँ वा नगरपालिकाले, गाउँ वा नगर कार्यपालिकाले, शिक्षा तालिम केन्द्रले र शिक्षा। यो त यसै छ। सामुदायिक सिकाइ केन्द्र मैले धेरै पटक भनिसकेँ। यसको अन्तिममा अनुगमन र नियमन गर्ने, यसको अनुगमन र नियमन गर्ने गाउँ वा नगरपालिकाले, तर यसको सञ्चालन गर्ने हो, यसको रेखदेख गर्ने फेरि वडा कार्यालय। वडा कार्यालयले सञ्चालन र लेखदेख गर्छ र यसलाई के गर्ने? अनुगमन गर्ने। त वडा भन्दा माथिल्लो निकाय हुनु पर्यो। सामुदायिक सिकाइ केन्द्रको सञ्चालन गर्ने, त्यसको रेखदेख गर्ने काम चाहिँ नि वडा कार्यालयले गर्छ, तर त्यसको अनुगमन त वडा भन्दा माथिल्लो निकायले गर्छ। वडा भन्दा माथिल्लो निकाय के भयो? गाउँपालिका अथवा नगरपालिका भयो। क्लियर? क्लियर? त्यसको रेखदेख र सञ्चालन चाहिँ नि वडाले गर्छ सामुदायिक सिकाइ केन्द्रको, तर रेखदेख र सञ्चालन त्यसले गर्ने भएपछि अनुगमन अलि माथिल्लो निकायले गर्नु पर्यो। भनेपछि अनुगमन गाउँपालिका वा नगरपालिकाले गर्छ। ल अगाडि बढे। नेपालको संविधान 2072 धारा 31 मा शिक्षा सम्बन्धी हकलाई मौलिक हकका रूपमा उल्लेख गर्नुको मूल लक्ष्य कुन हो? अब यो त यसै जानिहाल्नु भएको छ। यो पनि धेरै पटक भनिसकेको छु। शिक्षामा समतामूलक पहुँच अभिवृद्धि गर्न, सर्वसुलभ बनाउन। यो त मैले आफैले धेरै पटक भनिसकेको छु। ल राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप शिक्षा ऐन 2028 जारी गर्नुको मुख्य ध्येय कुन हो? राष्ट्र विकासको लागि आवश्यक जनशक्ति तयार गरी विद्यालय व्यवस्थापन सुधार मार्फत गुणस्तरीय शिक्षाको विकास गर्न, राज्यका शिक्षा सम्बन्धी नीतिलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन, विश्व बजारमा खपत हुन सक्ने बहुप्रतिभा नागरिक तयारको सुनिश्चित प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिन। ल राष्ट्रिय शिक्षा पद्धति 2028 जारी गर्नुको के हो? अब यो त यसै थाहा पाइहाल्नु भएको छ। क नम्बर त तपाईँले यसै बुझ्नुहुन्छ। क नम्बरले यसै रिफ्लेक्सन गरिसकेको छ। राष्ट्र विकासको लागि आवश्यक जनशक्ति तयार गरी विद्यालय व्यवस्थापन सुधार मार्फत गुणस्तरीय शिक्षाको विकास गर्न। ल हेर्नु त कति लोजिकल क्वेशन छ, हेर्नुहोस् त यो कति तार्किक छ यो क्वेशन। हेर्नुहोस् त कति तार्किक छ यो क्वेशन। हेर्नुहोस् त यो कति तार्किक छ यो क्वेशन। हेर्नुहोस् त कति तार्किक छ यो क्वेशन। लागेन? यो क्वेशन तार्किक लाग्यो कि लागेन साथीहरु?
ल अगाडि बढौँ भन्नुभयो, आत्तिनु भएको छ। अब आत्तिने होइन क्या, तपाईँहरूलाई मैले प्रास पढ्ने साथीहरूलाई भने हाम्रोमा जतिको नियमित क्लास र तपाईँहरूले हाम्रोमा जति रेगुलर क्लास अन्त कतै पनि भएकै छैन के। यति बुझ्नुहोस् प्रास पढ्ने साथीहरू, तपाईँहरूलाई त शिक्षक सेवा आयोगले शिक्षक सेवा आयोगका 4वटा क्लास भयो चाहिँ प्रासको पनि युनियनमा 4वटै क्लास हुन्छन् भन्ने सोच्नु भएको थियो। त्यो अपेक्षा मिट हुन सकेन होला, तर नियमित कक्षा त कहिले नै टुटेको छैन नि तपाईँहरूलाई। प्रासको नियमित कक्षा कुनै दिन पनि टुटेको छैन है। र बिचबिचमा मैले पनि सहजीकरण गरेको छु र मलाई विश्वास छ सुदूरपश्चिमको 12 जना प्रास चाहिएकोमा युनियनमा पढ्ने 12 जना यहीँबाट सिफारिस हुन्छ। तपाईँले हेर्नु भएको छ शिक्षक सेवा आयोगमा युनियनबाट कति विद्यार्थीको नाम निक्लेको छ, आज पब्लिस भएको छ होइन। कतिपय विद्यार्थीको त नामै परिवर्तन गरेर आउनु भएको छ, आइडी लिँदा थाहा छैन। तर हामीसँग थाहा भएका साथीहरूको नाम प्रकाशित गरिदिएका छौँ। हामीसँग युनियन आइडी भएका साथीहरूको प्रकाशित गरेका छौँ। हेर्नुहोस् नाम लिस्ट, हेर्नुहोस् शिक्षक सेवा आयोगमा युनियनबाट कति विद्यार्थीले नाम निकालेका छन् हेर्नुहोस् त। नेम लिस्ट हेर्नुहोस् आज हाम्रो पेजमा गएर, हाम्रो पेजमा गएर हेर्नुहोस् नेम लिस्ट। शिक्षक सेवा आयोगमा युनियनमा पढेका कति विद्यार्थीको नाम लिएर आफै विश्लेषण गर्नुहोस्। अझै कति साथीहरू त नामै परिवर्तन गरेर पढ्न आउनु भएको छ क्या हाम्रोमा। त्यस्ता साथीहरूको थाहा हुँदैन, चुटुक्क पढ्न आउने साथीहरू पनि हुनुहुन्छ। कतिले नामै परिवर्तन, कतिको सर्टिफिकेटमा एउटा नाम, हाम्रोमा आउँदाखेरि अर्को नाम लिएर पनि आउनु भएको छ। त्यस्ता साथीहरूले भोलि नाम थप्दै जानुहुन्छ भनेपछि युनियन एजुकेसनमा पढ्ने साथीहरूको कति धेरैको नाम निक्लेछ आफै विश्लेषण गर्नुहोस्। ल मैले मात्रै पढाउने होइन, युनियन एजुकेसनमा देशैभरिका हाई प्रोफाइलका टिचरहरू हुनुहुन्छ, म मात्रै होइन। देशैभरि युनियन एजुकेसनमा हाई प्रोफाइलका शिक्षकहरू हुनुहुन्छ। ल अगाडि बढेँ म। शिक्षामा नवीनतम चिन्तनले तलका मध्ये कुन पक्षलाई गुणस्तर अभिवृद्धिमा कम प्रभावकारी मान्दछ? शिक्षामा नवीनतम चिन्तनले तलका मध्ये कुन पक्षलाई गुणस्तर अभिवृद्धिमा कम प्रभावकारी मान्दछ? शिक्षामा सामाजिक न्याय र समावेशीकरण, जीवनोपयोगी र सामान्य व्यावसायिक सिपमा आधारित शिक्षा, शिक्षामा समतामूलक पहुँच अभिवृद्धि, प्रमाणीकरण र स्तर निर्धारणमा आधारित औपचारिक शिक्षा। ल भन्नुहोस्। ल शिक्षामा नवीनतम चिन्तनले तलका मध्ये कुन पक्षलाई गुणस्तर अभिवृद्धिमा बुझिहाल्नु भएको छ। प्रमाणीकरण र स्तर निर्धारणमा आधारित औपचारिक शिक्षाले के गर्छ? शिक्षामा नवीनतम चिन्तनको पक्षलाई समेट्दैन। केले? प्रमाणीकरण र स्तरीकरण निर्माण गर्ने कि यो नवीनतम चिन्तन होइन, यति बुझ्नु होला। नत्र सामाजिक न्याय र समावेशीकरण शिक्षाको नवीनतम चिन्तन हो। जीवनोपयोगी र सामान्य व्यावसायिक सिपमा आधारित शिक्षा यो नवीनतम चिन्तन हो। शिक्षामा समतामूलक पहुँच अभिवृद्धि यो नवीनतम चिन्तन हो। तर प्रमाणीकरण र स्तर निर्धारणमा आधारित औपचारिक शिक्षा चाहिँ नै यो के होइन, नवीनतम चिन्तन होइन, यो पुरातन अवधारणा हो, पुरानो अवधारणा हो यो है, नवीनतम चिन्तन होइन यो। ल गाउँ वा नगर शिक्षा योजना निर्माणको मुख्य उद्देश्य कुन हो? औपचारिक शिक्षालाई व्यवस्थित गर्न, केन्द्रीय नीतिलाई अक्षरशः पालना गर्न, शैक्षणिक सुधार ल्याउन, बालबालिकाको शिक्षामा पहुँच विस्तार गर्न। यो पहुँच विस्तार सबैभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ। धेरैजसो योजनाहरू पहुँच विस्तारमा आधारित हुन्छ। धेरैजसो शैक्षिक योजनाहरू पहुँच विस्तारमा, धेरैजसो शैक्षिक नीतिहरू पहुँच विस्तारमा, धेरैजसो शैक्षिक योजनाहरू पहुँच विस्तारमा, धेरैजसो शैक्षणिक रणनीतिहरू पहुँच विस्तारमै आधारित हुन्छ। ल नेपालको संविधान 2072ले शिक्षा सम्बन्धी गरेको व्यवस्था तलका मध्ये कुन होइन? यो त धेरैजसो साथीहरूले मिलाउनुहुन्छ। यो संविधानको हेर्नुहोस्,
संस्थागत विद्यालय अनुदानको लागि विशेष व्यवस्था मिलाउने यही होइन, प नै होइन, यो त सबैले मिलाउनुहुन्छ, प नै होइन। ल विशेष शिक्षाको मूल मर्म के हो? विशेष शिक्षाको मूल मर्म के हो? समावेशी शिक्षाको मान्यता बमोजिम कक्षा कोठामा सबै बालबालिकालाई सिकाइमा समान अवसर सिर्जना गर्नु, शैक्षिक अधिकार प्राप्तिका लागि समतामूलक पहुँचको आधारमा शिक्षा दिनु, सिकाइ सहजीकरण प्रक्रियामा कमजोर विद्यार्थीलाई विशेष सुविधा प्रदान गर्नु,